भन्नेले उमेरमै बिहे गर्नुपर्छ भनिदिए अहिले मेरो श्रीमती बुढी भयो उसको साथीहरू स्कुल कलेज धाउँदैछन् अनि ऊ चाहिँ धारा र बजार कापी किताबसँग खेलिरहेका उनका साथीहरू देखेर चुल्हा चौकीसँग खेल्ने मेरो श्रीमती मलाई हजुरआमा जस्तो लाग्न थालेको छ राम्रै त मेरो श्रीमती पनि चौपट्टै राम्रो थिए ऐश्वर्य रायोभन्दा सुन्दर गालामा क्रिम र ओठमा लाली लगाउँदा त तिमी बिना मर्छु मर्छु भएको थिए तर आजभोलि क्रिम लगाउने गालामा कराईको कालो मसो हतपतिएको देख्छौँ आकाशको ताराको शिरबन्दी लगाइदिन्छु भनेर मक्ख पारेको थिएँ पहिले सायद मेरो हालत बुझेर होला कपाल कोर्नको लागि काइयो पनि पल्ला घरको भाउजूसँग मागेर चलाउँथेँ निकै चुलबुली थिएँ पैसा लागेको हेर न भनेर उसको मम्मी बाबाले गाली गर्नु मैले सुनेको थिएँ पढाइमा पनि राम्रै थियो नियमित रूपमा स्कुल जाने गर्थेँ निलो ड्रेसमा प्याकिङ प्लास्टिकमा सजाएको गुलाब चाहिँ देखिन्थ्यो म पनि गौबराको फोटो भएको फेसनको टी सर्ट लगाउँथेँ फ्यान त म बब म्याटिको थिएँ कारण कस्तो निर्दोष तरिकाले गाँजा खाइदिन्थ्यो ऊ कति स्टाइल सिक्न खोजेँ तर भेटेपछि हिटलर स्टाइलमा गइहाल्थ्यो धुवाँ उडाउँदै गरेको बुढाले देखेछन् त्यसपछि छोरो बिग्रियो भनेर गाउँभरि हल्ला फेरि कहाँको बुद्धिजीवीले छोरो सुधार्न चान्सेस भने बिहे गरिदे भनेर भनिदिएछन् भित्रभित्रै केटी खोज्न थालेछन् बुढाले नौमा पढ्दै गरेको मलाई सातमा पढ्दै गरेको केटी रोजिदिएछन् पछि हेराउनु भनेर लिएर गए बुढाले त्यस्तै चौध पन्ध्र वर्षको थियो हो भर्खर सुरु भएको थियो आउन रेखी जुङ्गाधारीको भर्खर सुरु भएको थियो आउन रेखी जुङ्गाधारीको सुरु भयो कार्य बिहेबारीको बिहेबारी बिस वर्ष पारी हाम्रो लागि एका देशको कथा सरी भयो बाल विवाह गर्नुहुन्न भन्ने मेरो सामाजिक विषयको शिक्षक बधाई दिन आउँदा सपना सरी भयो बुढा बधाईको निम्मा पुलाउ बजाउन आएका रहेछन् पढाइ एकातिर पुलाव अर्कोतिर प्लेट हेरेरै थाहा भएको थियो मलाई सुरुमा त जीवन रमाइलै सरी भयो लाग्दै थियो अब त गति परियो बिस्तारै थाहा भयो बन्दुक त थियो हातमा तर उपहार थापियो वीरगतिको वीरगति जुन चाहिँ सैनिकको मृत्युमा दिइन्छ ऊ सोह्र वर्षको आमा भई अनि म अठार वर्षीय भाउ अङ्ग्रेजीमा माइ नेम इज भन्ने आँट आएको थिएन घरमा आइपुगेछ हौ मेरो बाउले मेरो बिहेको लागि लिएको पैसाको भाउ बढेकोले आएको रहेछ उमेर पुगेको थियो पासपोर्ट बनाउनलाई अब उड्नु थियो विदेश खाएको थोरै गाँजाको धुवाले आज आकाशमा उडाउने बनायो बिना लक्ष्यको खुन फुट्टुन लेबर काम गरेर घर आए लभ गर्ने उमेर त भर्खरै पो हुँदै रहेछ भन्डेले उमेरमै बिहे गर्नुपर्छ भनिदिए अहिले मेरो श्रीमती बुढी भए मेरो बुवाको आर्मी शासनले गर्दा मेरो श्रीमती आमा झै बुझ्ने भएको थिएँ कमर दुख्यो भनेर बेला बेलामा थला पर्थे रगत पनि धेरै भएको थियो भर्खर अठारको त हुँदै थियो तर पनि मलाई किन किन पुरानो जमानाको आइमाई जस्तै लाग्थ्यो विदेशबाट आगोले घर त्यति बस्दिन थिए गाउँमै बित्थ्यो दिनहरू अझ चोकमा बसेर केटीहरू पनि जिस्काउँथ्यौँ केटाहरू मिलेर घरमा भन्दा गाउँमै जीवन रमाइलो लाग्थ्यो छिट्टै बिहे गरेकोमा धेरै पचुत्ो लाग्यो विदेश बसेर ऋण तिरेकोले बाउले पनि केही भन्नुहुन्थेन सोच्नुभयो होला सायद छोरो बिहे गरेको हो विदेश बसेर आएको छ बुझ्ने भएको छ तर मेरो अन्त्य चक्कर चल्न थालिसकेको थियो खोइ कसले हो मेरो श्रीमतीलाई सुनाइदिएछ त्यसपछि त झन् खटपट सुरु भयो मलाई झन् घर बस्नै मन लाग्न छोड्यो <laughs> एक दिन म साथीहरूसँग खुब मजाले गफिँदै थिएँ घरबाट फोन आयो पहिलोपटक त उठाएन फेरि अर्को पटक आएकोले दिक्क भन्दै उठाएँ बुवा बोल्नुभयो बुहारी निकै बिरामी छ हस्पिटल लिएर जा भन्नुभयो म बिस्तारै घरतिर गएँ बुवाले एम्बुलेन्स बोलाउनु भएको रहेछ श्रीमतीलाई स्टेचरमा लिएर केही मानिसहरू बाहिर निस्केँ हस्पिटलमा पुर्याएर इमर्जेन्सीमा भर्ना गऱ्यौँ बुवा मम्मी निकै टेन्सनमा हुनुहुन्थ्यो ससुरालीबाट पनि मान्छेहरू आउनुभएको थियो केही घन्टापछि डाक्टर बाहिर आए बुवाले सोध्नुभयो मेरो बुहारीलाई के भएको भनेर डाक्टरको मुहार देखेर मलाई थोरै शङ्का लाग्यो अचानक मनमा झस्का परे चाहिँ भयो केही त भएन डर लाग्न थाल्यो डाक्टरले भन्नुभयो तपाईँको बुवा रिसानै उमेरमा आमा भन्नुभएको कारण उहाँको पाठे घरमा क्यान्सर भएको रहेछ उहाँको क्यान्सर बिग्रिएर अहिले लास्ट स्टेजमा हुनुहुन्छ तपाईँले उहाँलाई ल्याउन धेरै ढिलो गर्नुभयो म भित्रैबाट भक्का अब त छोरो पनि हिँड्नै भएको थियो बिचरा मेरो श्रीमती उसको त उमेर पनि बच्चै नै थियो बिचरीले कसरी भनोस् यस्तो कुरा बुझ्ने गरी स्कुलमा पढ्न पनि पाइनँ लजाएर डराएर रोग पालेर बाँचेकी रहेछ मे श्रीमान म श्रीमान भनाउँदा पनि उस्तै उसलाई माया दिनुको सट्टा पीडा मात्र दिइरहेँ कति आँसुमा बितायो उसले जिन्दगी कति आमा बुवाको याद आउँथ्यो होला हो साथी याद आउँथ्यो होला तर पनि मेरो नामको एक चिम्टी सिन्दुरलाई सर्वोच्च ठानेर सानैदेखि मेरो इच्छाको गुलाम र घरको कामको नोकर बनेर बसिरही बाँचिरही न मैले उसलाई मन नै दिन सकेँ न उसले उच्याएको कुरा नै न नै म भक्का निएर भित्र गएँ ऊ रक्दममै थिएँ मैले झप्प अङ्गलोमा बाँधेर भने मलाई मा प्लिज माफ गरिदियो म मा तिमीलाई धेरै माया मा गर्छु म तिमीलाई केही हुन दिन्न मैले तिमीलाई साँचो माया गर्न थालेको छु भन्दै रहेँ ऊ पनि रोए उसका आँखामा खुसीको आँसुहरू बहिरहेँ अनि मेरो सत्य र असह सत्यता र असह्य आँसु निक्लिरहेको थियो उसले मेरो श्रीमा मत... शिरमाथि हात राख्थ्यो भनी तपाईँले गरेको गाली पनि मैले त माया स्वरूप अँगालेको छु मेरो संसार तपाईँ नै त हो म तपाईँकै अँगालो म यसरी नै हराउन चाहन्छु बस यति भनेर ऊ सदाको निम्ति मबाट टाढा भएँ म चिच्च्याउन थालेँ एक्लै बर्बराइरहेको रहेछु उसको मृत्युले म असह्य भएँ बेहोस भएछु सास फेर्न गाह्रो भए भयो बोल्नु पनि सकिरहेको थिएन कतै यही पीडाले म पनि मर्ने त होइन डर लाग्न थाल्यो म मेरो छोराको लागि जिउनु थियो अचानक कसैले मेरो मुखमा पानी खनाइदियो म झसङ्ग भए मेरो छुच्ची तर प्यारी कान्छी दिदी नौ सुत्छस् भनेर गाली गर्न थाल्नुभयो ठुली दिदी सुत्न दिएन है सुत्न दि बिचरालाई अहिले काम पनि छैन त्यसको भनेर कान्छी दिदीलाई भन्दै हुनुहुन्थ्यो भान्जा भान्जीहरू म माथि मा चढेर कहिले नाक त कहिले मुख बन्द गरिरहेका रहेछन् म जुरुक्क उठेँ एकछिन सोचेँ साल गने अनि बाथरुमतिर गएँ सपना रहेछ आफैमा बिचल्दै थिएँ कान्छी दिदी भन्दै हुनुहुन्थ्यो अब बुहारी ल्या पच्चिस वर्ष भइसकिस् आमा बुढी भइसक्नुभयो सधैँ हामी आएर तँलाई खाना बनाएर खुवाउन सक्दैनौँ म भने सपनाको त्यो घटनालाई मनन गरिरहेँ स्कुलमा पढेको ज्ञानलाई प्र्याक्टिकलमा बुझेको अनुभव भइरह्यो बालविवाह विरुद्धको सानो आवाज लेखक आलेक्स भवि धन्यवाद यदि तपाईँहरूलाई मन परेमा तपाईँहरूले सेयर गर्न सक्नुहुनेछ